Hello guys, what's up? Welcome to my another new episode. आज म फेरि हैन अनबक्सिङ गर्न जाँदै छु OnePlus 5T. I got new phone OnePlus 5T हैन. अब यसको चाहिँ इन्टरनल मेमोरी 128GB प्लस 8GB RAM छैन. दामी हो यसको फोनहरु हेरौँ न त OnePlus 5T to I got. This is my OnePlus 5T हैन. So guys, let's check out this OnePlus A5010 यसको मोडल हैन. मिडनाइट ब्ल्याक कलर मात्रै छु 128GB अघि नै भनिसके मैले यो चाहिँ डिजाइन बाइ OnePlus हैन एसेम्बल इन चाइना अब सबै फोन चाइनाको हो नि एसेम्बल हुने यसको QR कोड यहाँ छ अनि क्रेडिट टुगेदर विथ आवर फ्यान्स हैन यसमा एकदम उस भएको हैन OnePlus 5T दिस इज OnePlस 5T लेट्स चेक सो गाइस हियर इज OnePlus 5T हैन कति गाह्रो भयो हैन सो हियर इज मिडनाइट ब्ल्याक हैन OnePlus 5T सियर डुअल फेस क्यामेरा फिंगरप्रिन्ट यसको यो आइएमई नम्बरहरु सबै हो यहाँ एनईसी सेन्सर यहाँ लागेको हुन्छ हैन सो अब यसको अरु सामान हेरौँ सो यसको कभर अब भित्र के रहेछ हेरौँ न सो इट्स कभर है कभर राम्रो कभर छ यो हेर्दाखेरि कस्तो सिम्पल हैन बट इज सो एक्सपेन्सिभ यसको स्टिकर OnePlus 5 ले दिएको यसको क्विक स्टार्ट गाइड हैन सो गाइडलाइन्स दिन्छ यसले सो यसको सेफ्टी इन्फर्मेसन अबाउट इट यसको इन्फर्मेसन अब यसको यो पिन हैन अब यसलाई के भन्छ मलाई आइ डोन्ट नो हैन यो पिनले चाहिँ अब कुप्पो कोपेर अनि सिम र मेमोरी छिर्ने के ए राख्दिम हैन सो यसको यस्तो दामी फंक्सन भनेको इट्स ड्यास चार्जर के चार्जर इज ड्यास के हैन यसको तपाईको पावर सप्लाई युनिट चाहिँ 5 भोल्ट को छ हैन 4 एम्पियर को आउटपुट छ के 5 भोल्ट 4 एम्पियर यो भनेको चाहिँ तपाईको 45 मिनेटमा हैन यसको ब्याट्री चाहिँ फुल चार्ज हुन्छ के यसको केबल यो ड्यास चार्जको के वाउ जस्ट वाउ के यसको बक्समा अरु ओ भित्र अझै के छ के हो क्वाइट डिफिकल्ट लेट्स सी भित्र के छ भित्र के रहन्छ कार्टुन मात्रै रहेछ निकाल्न सकेन लिक्विड जस्ट यसको युजर गाइडमा हेरौँ यसमा के हो यो सेफ्टी इन्फर्मेसन है यसमा त केही हुँदैन हुन्छ नि यो ओ यसको फोनको छ है बारेमा सो सी हेर लेट्स चेक यसको यो अलर्ट साइडर के जस्ट लाइक आइफोन हैन भाइब्रेसन साइलेन्ट यो अहिले फोन खोलेर देखाउँला यूएसबी टाइप चाहिँ यसको चाहिँ टाइप सी रहेछ है यस्तो खालको टाइप सी मा है अनि यसको त हेडफोन ज्याक वाउ जस्ट वाउ 5T चाहिँ मैले अहिले भर्खर लिएर आएको हैन तर मैले यसमा सिम मेमोरी सबै हाल्छ के फेस जेक देखि लिएर लक सबै हाल्छ के हैन सो त्यसको लागि चाहिँ अब माइन्ड नगर्दिनु होला किनभने अब फोन सिमहरु राखिसके मैले अब स्विच अन गरेर हेरौँ न यो कस्तो देखिन्छ यसमा हैन सो यो स्विच अनिङ दिस इज OnePlus 5T powered by Android वाह इसको ऑपरेटिंग सिस्टम दामी रहेछ के सो दिस इज हैन अनलक मैले अघि नै भनिसके यो चाहिँ मैले अलरेडी हेरिहाल्यौँ हैन यसको फोटो पनि हेरौँ न कस्तो छ है ल लेट्स टेक अबाउट द फोटो है भर्खरै फोटो पनि हेरौँ हैन फोटो इट वाज जस्ट असम के यस्तो दामी हैन वी डोन्ट नीड एनी DSLR के यो मसिन अब यसको पोर्ट्रेट मोड पनि हेरौँ 20 मेगापिक्सल कस्तो पोर्ट्रेट आन्छ लेट्स चेक गाइस अब पोर्ट्रेट मोड पनि दामी थियो जस्ट असम हैन यस्तो मन परेन अब यसको नर्मल भिडियो हान्दा कस्तो हान्दै रहेछ हेरौँ न म त है यस कपाल थियो यार नर्मल भिडियो पनि है अब यसको स्लो मोसन लेट्स ट्राई के एकदम भइसक्यो स्लो मोसन पनि हेर्न है लेट्स चेक इट
फर द न लिस्ट वान होइन यसको टाइम स्ल्याप भिडियो लेट्स चेक इट है। सो गाइस म यसको फङ्सन हेर्दा हेर्दा पनि होइन एकदम उस भइसक्यो के यो फोन हो कि क्यामेरा हो बे यस्तो दामी प्रोसेसिङ होइन ह्याङ पनि हुँदैन गेमिङ फोन टोटली अबाउट गेमिङ के बेस्ट बजेट फोन होइन यसलाई बेस्ट बजेट फोन पनि भन्न मिल्छ होइन इट्स जस्ट ओसम कि म अब यसलाई के भनौँ होइन नथिङ टु से मसँग केही कुरा छैन। सो गाइस सी यू अन नेक्स्ट एपिसोड।